हामी चाहिँ अहिले यहाँनिर माछा मार्नलाई त्यो परको ताल पोखरीमा जाँदैछौँ। त्यहाँ चाहिँ हामीले लगभग कति पो भन्छ 2-3 दिन अगाडि माछालाई पासो थापेको छौँ। यो साउथ कोरियामा हैन फ्री टाइममा चाहिँ यसरी हामी हैन गमबुट लाएर हैन आफ्नो खुट्टाको हैन सुरक्षा गरेर यहाँ एउटा ताल छ हैन जहाँ चाहिँ हैन माछाहरू हेर्न हामी हैन रमाइलोको लागि हामी जान्छौँ हैन। त्यो जाने क्रममा तपाईहरुलाई पनि हैन कोरियाको केही दृश्यहरू हैन तपाईहरुलाई देखाउन गइरहेको छौँ लागि हैन दाइ। एकदमै यो कोरियाको विकट ठाउँ जस्तो छ। यसरी हैन जंगल छ। अब हजुर बीचमा पोखरी यहाँ बिल्डिङ रहेछ कम्पनीहरु छ एक दुईवटा। हजुर कुखुरा फार्म कुकुर फार्महरु छन्। एकदमै हैन जंगलको बीचमा छौँ हामी चाहिँ हैन। अब नेपालीहरूले चाहिँ हैन यो कोरियामा चाहिँ जंगलहरु यताउता छैन होला भन्ने सोच्छन् होला है। सहर होला जहाँ चाहिँ हैन घर होला भन्ने सोच्छन् होला हैन। तर पनि कोरिया कस्तो छ भनेर हामी देखाउन खोजिरहेको छौँ। यस्तै हो। हजुर हजुर यस्तै हो ठाउँहरु भने यस्तै आसपासमा बस्नुपर्ने हुन्छ। यता उता अब नेपालीहरु छन् अरु विदेशी छन् कमेडियन भियतनाम हैन। हजुर नेपालबाट सोचे जस्तो अब चाहिँ कतारमा हिँड्ने काम चाहिँ हान्नै पर्छ। जस्तो पाए जसले काम दलिएर हैन पसिना बगाएर पुरा डटेर गर्न सक्छ उसले चाहिँ पैसा जति नै कमाउँछ हैन। काम गर्नेको लागि त्यही हो। मानिहाल्नु पर्यो गरिहाल्नु पर्यो। एकछिन पछि गर्छु हुँदैन गर्दिन भनेर गयो खोलातिर गयो पैसा कमायो। जङ्गलमा पनि हैन जङ्गल भयो भने पिच रोड छ। जहाँ पनि रोड चाहिँ हैन यो कोरियामा जहाँ पनि पुगेको छ हैन। यो अब नेपालमा हिँडिरहेको मान्छे हैन हिँड्न मन लाग्छ यसरी डुल्ने घुम्ने हैन। हामी मात्र नेपाली मात्र होइन यहाँ कोरियनहरू पनि यसरी हेर्न हैन रमाइलो गर्न माछा मारेर यताउता त्यही गर्ने सोचले होइन यो रमाइलो होइन कस्तो होइन एउटा हुन्छ नि रहर त्यो पुरा गर्नको लागि हो। हजुर यो तालमा हामी आएका छौँ। यस्तो छ एकदम रमाइलो छ। यिनै हुन् बाहिर पो आएछन् त होइन दाइ। ल माछा देखाउ कार्यक्रम भयो है। के कस्तो लाग्छ होइन नेपालीहरूले होइन नेपालीहरूले होइन गरेको यो क्रियाकलापलाई होइन। ल ल ल ओएमजी तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। सबैले गर्छ यस्तो कार्यक्रम होइन। ठिकै छ झिक्नु चाहिँ पर्थ्यो। यो चाहिँ साना बच्चा माछाहरू हो होइन। तर यो खाने नै सानो हो। यता पनि छ जस्तो छ त। कहाँ गयो दाइ? आफ्नै हो नि यो। ल तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी। राम्रो देखिएन त
कहाँ दाइ त्यो त अरूको है दाइ उता छ मेरो मैले हानेको उताको उता तपाईँहरू यहाँ हान्नुभयो मैले उता हानेको मैले चाहिँ यहाँ थाहा हालिरहेको छु एउटा डन्डी बाँधेको थियो कहाँ गयो डन्डी होइन यो त होइन त दाइ हो कि भाइ यो हो त ए होइन दाइ होइन लौरो पो केचति गरेको थिएँ जस्तो लाग्यो होइन है दाइ होइन निकालेर लगिसकेको थियो कि हाम्रो घोके यो ठाइनाले यस्तो लगाएको भाइ हो यस्तो थिएन हौ है यो जानिन्छ फरक छ नि होइन दाइ के एउटा हो यही हो यही रहेछ होइन डन्डा त अर्को थियो त्यहाँ भित्रको ठेन्याङ लगाएको यही छ भाइ अरूले गरे डन्डा त उसले बनाएको त हो ढिङमा मारेको थियो होइन डन्डीमा बाँधे जस्तो चिन्छ त हो हाम्रो खोइ त प्लास्टिक छ प्लास्टिक छैन त अघि कहाँ फ्याँक्नु भयो माछा चाहिँ त्यो जालोबाट अहिले हामीले यता खनाइसकेको छौँ यता खनाइसक्दाखेरिमा माछा यस्तो छन् के माछा भन्छ अरे यो झिङ्गे माछा भन्छ स्याउ झिङ्गे माछा यो कुदेको देखाइदिनु यो चाहिँ अब धेरैले मन पराउँदैनन् यो कुदेको देखाउनु यो अब यो चाहिँ अर्कै माछा के माछा यसको नामै थाहा भएन यो माछा पानीमा हामीले पानीबाट उतारेर गर्दाखेरि चल्न मानेको छैन सर्लकै छ कता गयो र टिपाउँछ केमा एउटा उल्याउन बाटो माछा चाहिँ अनि सबै डढ्यो नि त भाइ के हो यत्रो सानो किरो पनि छ त यार माटो पनि स्याउ मात्रै छ त सबै स्याउ हो खान सकिन्छ अरे त्यही